अहिले पनि हाम्रा मित्रहरु ढोकाबाट होइन पर्खाल माथिबाट हाम्रो कम्पाउन्डमा पसेर सरकार यसरी बनाउन काम पाइन्थ्यो, फेरफार गर्नुपर्छ भनेर लागिरहे। यो मैले किन भन्नै पर्यो भने यस्तो खालको क्रियाकलाप हामी हाम्रा छिमेकीहरू हाम्रा मित्र कसैबाट पनि यस्तो खालको क्रियाकलापको अपेक्षा गर्दैनौँ। हामी हाम्रो राष्ट्र आफ्नो ढङ्गले चलाउँछौँ, तपाईँहरू जे सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, तर आन्तरिक मामलामा हात हाल्ने हुडल्ने काम नगर्नुहोस्। स्टेट कुरा नगर्नुहोस्, पत्र पत्रिका हेरिसक्नु छैन, कूटनीतिक गतिविधिहरू भनिसक्नु छैन, यस प्रकारका तरिकाहरू बन्द गरौँ। मित्रको हिसाबले चलौँ, सोभरेन इक्वालिटी सार्वभौम समानताको सिद्धान्त अनुसार चलौँ। हामी कसैमाथि अर्गनाइज गर्न गइरहेका छैनौँ, हामी माथि अर्गनाइज नहोस् भन्ने कुरा मात्रै भनिरहेका छौँ, हामी आग्रह गरिरहेका छौँ हामी माथि अर्गनाइज नहोस्। हामी हाम्रा छिमेकीहरूलाई जो सरकार भन्छ त्योसँग मिलेर काम गर्न आग्रह गर्छौँ, र यहाँ जो सरकार भन्छ त्यस सरकारले हाम्रा छिमेकी हाम्रा मित्र राष्ट्रहरू सबैसँग सन्तुलित सुमधुर उचित सम्बन्ध राखेर पारस्परिक लाभ पारस्परिक सम्मानका आधारमा सम्बन्ध राखेर अगाडि बढ्छ। त्यसकारण यहाँ आत्तिनुपर्ने इगोको विषय बनाउनु पर्ने केही पनि छैन। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।